आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग आज समसामयिक विशेष कुराकानी गर्नको लागि राष्ट्रिय एकता अभियानका राष्ट्रिय संयोजक विनय यादवजी हुनुहुन्छ। पछिल्लो समय राजेश हमाल आबद्धित जातका प्रश्न भन्ने कार्यक्रमबारे उहाँले विरोध जनाउनु भएपछि उहाँको पनि सामाजिक सञ्जालमा एक किसिमको समर्थन र विरोध दुवै भएको थियो। उहाँसँग यो दशैंको सेरोफेरोमा रहेर हामी विशेष संवाद गर्ने प्रयास गर्नेछौँ। सर, यहाँलाई स्वागत गर्न चाहन्छु बिएनपीबाट। धन्यवाद। आराम हुनुहुन्छ? एकदम। आज हामी दशैंको नवमीको दिनमा छौँ होइन? हजुर पनि व्यस्त हुनुहुन्थ्यो। व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। प्रसङ्ग सुरु गर्न चाहन्छु। यति बेला एमएनओ लगायत केही संस्थाहरूले चाहिँ कालो टिका लगाएर दशैं बहिष्कार गर्ने भन्ने एउटा कार्यहरू नै गरिरहेका छन् होइन? यसलाई कुन रूपले हेर्नुभएको छ? हेर्नु, दशैं भनेको राष्ट्रिय पर्व हो, राष्ट्रिय उत्सव हो। यो नेपाल राष्ट्रलाई एक ढिकको एकताको रूपमा सबै समुदायलाई एकताको सूत्रमा बाँध्ने जुन पर्व हो, यो बडा दशैं हो। त्यस कारणले यो नेपालको एउटा हिन्दूहरूको मात्रै होइन, एज अ पुरै नेपालको राष्ट्रिय पर्वको रूपमा आदि अनादिकालदेखि नै मनाइँदै आइएको छ। यसले के गर्छ, तराईमा भएको मैथिली पनि दशैं मान्छन्, पश्चिमतिर भएको मधेसी समुदाय जुन अवधी छन्, भोजपुरी छन्, उहाँहरूले पनि दशैं मान्नुहुन्छ। पूर्वमा भएको पहाडी समुदाय, जनजाति समुदाय पनि दशैं मनाउँछन्। पश्चिममा भएका जनजाति समाज पनि दशैं मनाउँछन्। दलित पनि दशैं मनाउँछन्। ब्राह्मण, क्षेत्री, वैश्य सबले दशैं मनाउने गर्छन्। यहाँका काठमाडौँका नेवार समुदायले पनि दशैं मनाउँछन्। यो दशैं भनेको एउटा सामूहिक एकताको सूत्रको रूपमा, देशको राष्ट्रिय एकताको सूत्रको रूपमा दशैं चाड चाहिँ पर्व हो। यस कारणले यो राष्ट्रिय एकताको प्रतीक भएको हुनाले यसलाई विरोध गर्नेहरू अराष्ट्रिय तत्त्व हुन् र उनीहरूको मेन कुचेष्टा चाहिँ यसलाई हिन्दू र यो सनातन जुन संस्कृतिको चाडपर्वहरू छ त्यसलाई विरोध गरेर चर्चको मानसिकता, चर्चलाई भित्र्याउनको लागि, इसाईलाई भित्र्याउनको लागि यो सबै विरोध र यो विभिन्न कुराको शब्दहरू उच्चारण गर्छन्। यो विरोधको कुनै औचित्य छैन र उनीहरूलाई त्यो एमएनओवालाहरूलाई थाहा छैन होला। जनजाति समुदाय प्रकृति पूजक हुन् र हिन्दू संस्कृतिमा प्रकृतिक पूजकको बहुत महान ठुलो ठाउँ छ र प्रकृतिक पूजक यो मात्रै बडा दशैं चाहिँ एउटा अध्यात्मले, धार्मिक आस्थाले मात्रै होइन, प्रकृतिको दृष्टिले पनि यो बहुत ही महत्त्वपूर्ण चाडपर्व हो। त्यस कारणले एमएनओ विदेशी चर्चको एजेन्डामा चल्ने सङ्गठन हो र उनीहरू चर्चको एजेन्डालाई बोकेर हिँडेका छन्। त्यस कारणले ठुलो कुनै यो समाजले, जनजाति समाजले, दलित समाजले, पुरै नेपाली समाजले उनीहरूलाई चिनेको छ। उनीहरू अराष्ट्रिय तत्त्व हुन्। त्यस कारणले तिनीहरूको विरोधको कुनै औचित्य राख्दैन समाजमा। बडा दशैं भनेको राष्ट्रिय पर्व हो, राष्ट्रिय एकताको प्रतीकको रूपमा यो पर्वलाई मनाइन्छ। यसो भनिरहँदाखेरि तपाईँ आफै पनि तराई मुलको प्रतिनिधि हुनुहुन्छ होइन? तराईमा त विशेष गरी दशैंलाई त्यति प्राथमिकता दिइँदैन नि सर, जति छठलाई दिइन्छ होइन? इभन तपाईँले भन्नुभयो पूर्वका राजवंशीहरूदेखि लिएर पश्चिमका चौधरीहरूले समेत खासै दशैंलाई त्यति धेरै महत्त्व नदिएको हो कि बरु दशैंभन्दा बढी उहाँहरू शुभ दीपावलीलाई दिनुहुन्छ, छठलाई दिनुहुन्छ होइन? होइन, त्यस्तो छैन। दशैंलाई मनाउने प्रक्रिया चाहिँ फरक छ। उता नवरात्रिको 9 दिनको व्रत गर्छन् र दशमीको विजयादशमी उत्सव मनाएर समापन हुन्छ। त्यस कारणले महत्त्व त जति काठमाडौँमा बडा दशैंको महत्त्व छ त्यतिकै जनकपुरमा पनि बडा दशैंको महत्त्व छ, त्यतिकै वीरगन्जमा पनि बडा दशैंको महत्त्व छ। बडा दशैंको महत्त्व भनेको यो कुनै एउटा सम्प्रदाय विशेषको होइन, कुनै जाति विशेषको यो पर्व होइन। यो पर्व चाहिँ प्रकृतिदेखि लिएर, प्रकृति पूजकदेखि लिएर राष्ट्रलाई एकबद्ध बनाउने, एक ढिकको सिङ्गो राष्ट्रलाई जोड्ने, एउटा समाजलाई जोड्ने जुन सूत्र छ, यो बडा दशैं त्यो पर्वको रूपमा मनाइन्छ। यो वास्तवमा प्रकृतिको, अहिले तपाईँले हेरिराख्नुभयो होला, यो मौसम पनि परिवर्तनशील छ र यो मौसम परिवर्तनको एउटा हो। यो परिवर्तित मौसममा यो विजयादशमीको साइन्टिफिक यसको आफ्नो महत्त्व छ। जसरी हामीले जमरा उसको घटस्थापनाको दिन जुन लगाउँछौँ, यो पहिला चाहिँ हाम्रो के परम्परा थियो भने अहिले केही हामी
बडा दसैँको जुन महत्त्व छ, जमरा जुन लगाउँछौँ हामी 10 दिनमा उम्रिन्छ, त्यो जमरालाई पहिला चाहिँ के हुन्थ्यो भने नि त्यो दशमीको दिन त्यो आजभोलि यहाँ टाउकोमा लगाइलिने, शिखामा लाउने प्रचलन छ। तर पहिला के प्रचलन थियो भने 10 दिनको घटस्थापनादेखि दशमीसम्म छुट्टा छुट्टै भाडोमा दसैँ दिन जमरा लगाइन्थ्यो। त्यो 10 दिनसम्म घटस्थापनाको जमरा दशमीको निकालिन्थ्यो र त्यो जमरा चाहिँ पिसेर त्यसको जुस निकालेर त्यो लिइन्थ्यो। त्यसको जुसले हाम्रो शरीरको विकारहरू अन्त्य गर्छ। ग्यास्ट्रिकदेखि लिएर सुगरदेखि लिएर धेरै बिरामीहरूलाई त्यो फाइदाजनक कुरा गर्छ हैन। हार्टदेखि लिएर धेरै समस्यामा फाइदाजनक हो। त्यसकारणले यो प्रकृतिसँग जोडिएको, औषधिसँग जोडिएको यो पर्व हो। त्यसकारणले यसको छुट्टै 10 दिनसम्म त्यसको जुस खाँदाखेरि हाम्रो पुरै जाडो महिनाभरि हाम्रो शरीरको विकारहरू, हाम्रो शरीरको रोगहरू, व्याधाहरू वर्षभरि दूर हुन्थ्यो। त्यसकारणले यो प्रकृतिसँग जोडिएको विषय भएको हुनाले यो मात्रै एउटा धार्मिक आस्थाले देख्ने हैन, साइन्टिफिक महत्त्वले पनि यो धेरै नै साह्रै नै महत्त्वपूर्ण यो विजयादशमीको पर्व हो। र यो विजयादशमी नेपालको, फेरि भन्छु, नेपालको पूर्वको जनजातिदेखि लिएर पश्चिमको मधेसीसम्म, महेन्द्रनगरको समाजसम्म पुरै एकरूपताका साथ बडा दसैँ मनाउने प्रचलन छ। यो आजको हैन, आदि अनादिकाल यो देशको, यो भूमिको स्थापनादेखि नै यो संस्कृति र यो पर्व मनाउँदै गरिएको छ। त्यसकारणले यो सानोतिनो विरोध गरेर ऊ आफू एक त टिआरपीको लागि, अर्को विदेशी चर्चको लागि, किनभने हाम्रो समाजलाई विभाजन गरेर तोडेर जनजातिको नाममा, दलितको नाममा, यसको नाममा, उसको नाममा तोडेर जातीय वितण्डना मचाएर चर्चलाई छिराउने जुन म भन्छु, ठिक छ, उनीहरूले भन्छन् हाम्रो पर्व होइन भन्नेहरू आज दसैँको कालो टिका लगाउने जुन घोषणा गरेर अभियान चलाइरहेको छ, उनीहरूसँग सोध्न चाहन्छु, आज विजयादशमीको बेलामा त ल तपाईँको पर्व होइन, तपाईँले विरोध गरिराख्नुपर्छ। त्यही क्रिसमस डे यहाँ मनाउँदाखेरि काठमाडौँमा त्यो एमएनए कहाँ जान्छ? त्यो एमएनए कहाँ, कुन दुलोभित्र छिर्छ कि त्यो विरोध गर्दैन? कि त क्रिसमस उसको पर्व होइन, क्रिसमस पनि उसको पर्व होइन। तर क्रिसमस यहाँ काठमाडौँमा मनाइरहँदा सबै समाजले मनाउँछन्, किनभने हाम्रो समाज उदारवादी समाज हो। ऊ क्रिसमस मनाइरहँदा त्यही एमएनए कहाँ धुलोभित्र पस्छ? त्यो बेला कुनै विरोध जनाउँदैन, हाम्रो पर्व हो होइन, मनाउनु हुँदैन भनेर कतै विरोध गर्दैन। तर दसैँको बेलामा विरोध गर्नु भनेको त्यो चर्चको एजेन्डामा इसाईकरण फैलाउनु, जनजातिहरूलाई भट्काएर जनजातिहरूको जुन आफ्नो एउटा मौलिक संस्कृति छ त्यो संस्कृतिलाई समाप्त पार्ने षड्यन्त्र गर्दैछ। त्यसकारणले यो एमएनएबाट जनजाति समुदायले पनि सावधान बस्नुपर्छ र त्यो एमएनए सङ्गठनको बहिष्कार गर्नुपर्दछ मलाई लागिरहेको छ। एमएनओका केही सदस्यहरू छ, हामीले पनि पटक पटक कुराकानी गरेका थियौँ होइन। विशेष गरी त यो झन्डा जलाए पछाडि अलिकति लाइमलाइटमा पनि आयो, एमएनओको सदस्यहरू अलिकति लाइमलाइटमा पनि आए होइन। उनीहरू के भन्छन् भने मङ्गोलहरूको यो चाडपर्व होइन होइन, र उनीहरू फेरि हामी क्रिस्चियनबाट परिचालित पनि छैनौँ भनेर भनिरहेका छन्। तर तपाईँले भनेअनुसार अदृश्य रूपले उनीहरूले क्रिस्चियनिटीको प्रचार नगरे पनि क्रिस्चियन्सहरूको लागि काम गरिरहेको भन्ने तपाईँहरूको ठम्याइ हो? एकदम। एमएनओले जुन भन्छ यो हामी मङ्गोलियन हौँ, एक त यहाँको जनजाति समुदाय मङ्गोलियन होइनन्। मङ्गोल भनेको यहाँ नेपालको छेउछाउमा छैन। मङ्गोल भनेको चाइनाको उतातिरको भूभाग हो होइन। र मङ्गोल चाइनाबाट यहाँको जनजाति समाज त्यहाँबाट आएको होइनन्। उनीहरूले कि त भन्नु पर्यो कि हामी उताबाट आएका हौँ, यहाँको जनजाति समुदाय उताबाट बसाइसराई आएर शरणार्थी भनेर यहाँको उनीहरू चाहिँ हामी बाहुन क्षेत्रीहरूलाई चाहिँ शरणार्थी होइन। मङ्गोल यहाँका जनजाति समुदाय मङ्गोलियन होइनन्। यहाँको जनजाति समुदाय बाहिरबाट आएका होइनन्, शरणार्थी होइनन्। यहाँको जनजाति समाज यहाँको भूमिपुत्र हुन् र जनजाति मात्रै मधेसी पनि भूमिपुत्र हुन्। त्यसकारणले उनीहरूको कल्चर, उनीहरूको संस्कृति यो भूमिको कल्चर र भूमिको संस्कृति चाहिँ हो। त्यसकारणले एमएनओले जुन कुरा उठाइरहेको छ त्यो विदेशी षड्यन्त्रको तहत हो र यहाँको जनजाति समुदायको जुन आफ्नो सनातन एउटा आदि अनादिकालदेखिको मौलिक संस्कृति छ, किरातेश्वर महादेवलाई मान्ने कल्चर छ, हाम्रो विभिन्न महापुरुषहरूको जुन मान्ने कल्चर छ
त्यो कल्चरलाई समाप्त पारेर जनजातिहरूलाई क्रिस्चियनतिर धकेल्ने उनीहरूको फन्डिङ चाहिँ जुन विदेशी फन्डिङ छ त्यस एलम्बरलाई मान्ने जुन कल्चर छ त्यसलाई भट्काएर चर्चतिर जनजातिहरूलाई चर्चतिर ढकेल्नको लागि उनीहरूको अदृश्य षड्यन्त्रको तहत उनीहरू काम गर्दैछन्। त्यसकारणले त्यो हाम्रो समाजले सब बुझिरहेको छ। हाम्रो समाज धेरै नै शिक्षित आजको पहिलाको समाज छैन, आज धेरै शिक्षित छ। आज एक एक गतिविधिलाई बहुत नजिकले निहाल्छ, बहुत गम्भीरताका साथ लिन्छ र त्यसकारणले हाम्रो संस्कृति हाम्रो परम्परा यहाँको समाजले चाहे वो दलित समाज हो, चाहे जनजाति समाज होस्, चाहे मधेसी समाज होस् अथवा थारू समाज होस्, सबले बुझिरहेको छ कि हाम्रो मौलिक संस्कृति के हो, हाम्रो मौलिक पहिचान के हो। हामीलाई बाहिरको ट्याग लगाएर मङ्गोलको ट्याग लगाएर कसैले भट्काउन चाहन्छ भने त्यो सफल हुँदैन। हाम्रो समाज एकरूपताको समाज हो। दसैँ जुन चाडपर्व हो यो चाडपर्व एकरूपताको समाज सूत्र हो। त्यसकारणले यो बडा दसैँको महत्त्व चाहिँ हाम्रो देशमा सदियौँदेखि रहिरहेको छ र आगामी दिनहरूमा पनि सबै समाजले एकरूपताका साथ मनाएर चाडपर्व भनेको एकरूपताका साथ मनाएर एक सूत्रमा बाँध्ने यो पर्व हो। त्यसकारणले हाम्रो समाजमा अनादिकालदेखि चलिरहेको छ र भविष्यमा पनि यो हर्षोल्लासका साथ मनाइन्छ। जस्तो राजेश जातका प्रश्न कार्यक्रम सञ्चालन गरेका राजेश हमालको पोस्टर तपाईँले जलाउनु भएको थिएन? तपाईँले नै होइन, सिम्बोलिक हामीले विरोध गरेका हौँ। राजेश हमालको जुन जातको प्रश्न कार्यक्रम थियो त्यो पनि कतै न कतै के अस्पष्ट भयो। त्यो त समता फाउन्डेसनले आफ्नो वेबसाइटमै क्रिस्चियन एडको कार्यक्रम हो भनेर त्यो कार्यक्रमको पनि अदृश्य रूपमा उनी नाम चाहिँ जातको प्रश्न, काम चाहिँ उनको के थियो भने भौतिकवादी चिन्तकहरूलाई बोलाएर, सेकुलर नेताहरूलाई बोलाएर हिन्दू धर्म र संस्कृतिमाथि आरोप प्रत्यारोप जुन खडा गरेर आउनुभयो। जातको छुवाछुत हेर्नुहोस्, हाम्रो समाजमा छुवाछुत भनेको नराम्रो एउटा रोग हो। यो अशिक्षाको कारणले विगतका दिनहरूमा थियो। 10 वर्ष 20 वर्ष पहिला हामी जान्छौँ भने पहिलाको इतिहास हेर्छौँ भने छुवाछुत यस्तो हाम्रो समाजमा नराम्रो परिस्थितिले जक्डिसकेको थियो। तर आज शिक्षाको विकास हुँदै आज हामी छुवाछुत भनेको हामीले बहिष्कार गरेका छौँ र कतै गाउँमा आज पनि छ। त्यो पनि जहाँ शिक्षा पुग्दै जान्छ, मान्छे अवेरनेस हुँदै जान्छन्, अपने आप यो छुवाछुत समस्या निवारण हुन्छ र आउने सन्ततिले छुवाछुत एउटा इतिहासको रूपमा हेर्छ। तर म भन्छु उहाँले छुवाछुत कुन समाजको उठाउनु भयो? हिन्दू समाजको उठाउनु भयो। तपाईँ पत्रकारिता गरिराख्नु भएको छ, तपाईँ कसैको एउटा स्टोरी बनाउनुहुन्छ भने सम्बन्धित जुन विषयको स्टोरी बनाउनुहुन्छ त्यो सम्बन्धित विषयको व्यक्तित्वहरूसँग तपाईँले कोड लिनुहुन्छ। तर उहाँले हिन्दू समाजको भित्रको छुवाछुतको कुरा उठाउँदा हिन्दू समाजको एउटा पनि आध्यात्मिक व्यक्तिलाई, एउटा पनि धर्मगुरुहरूलाई बोलाएर कि हिन्दू धर्ममा वास्तवमा छुवाछुत छ कि छैन, हिन्दू समाजमा, हिन्दू धर्ममा, हिन्दू शास्त्रमा छुवाछुत कतै छैन, जाति व्यवस्था कतै छैन। तर त्यो मान्छेहरूले अशिक्षाको कारणले नबुझेका कारणले हाम्रो समाजमा छुवाछुत छ। त्यो छुवाछुत हामीले अवेरनेस गरेर हाम्रो धर्मशास्त्रको यथार्थ कुराहरू बताएर सकिन्छ। तर दुःखको कुरा के हो भने नि समता फाउन्डेसन चर्च एडको कारणले उहाँले सिर्फ भौतिकवादी र सेकुलर नेताहरूलाई बोलाएर जुन हिन्दू धर्ममाथि प्रहार गर्न लाउनु भयो त्यो चाहिँ विरोधको विषय हो। र सम्बन्धित समाजको जुन समाजमा छुवाछुत छ, सम्बन्धित समाजको सम्बन्धित धर्मगुरुहरूलाई नबोलाएर त्यो सकारात्मक पहल नगरेर नकारात्मकतातिर उहाँले जुन प्रोग्राम चलाउनु भयो त्यसकारणले हामीले विरोध गऱ्यौँ र आगामी पनि त्यस्तो कसैले कार्यक्रम गर्छ भने हामीले विरोध गर्छौँ। छुवाछुत अन्त हुनु, फेरि भन्छु म छुवाछुतको समर्थक होइन, छुवाछुत अन्त हुनुपर्छ। हामी हिन्दू संस्कृतिले के भन्छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै मनुष्यको कल्याणको कुरा गर्छ हाम्रो संस्कृतिले। यो संस्कृतिको जुन यथार्थ छ त्यो जनमानसमा पुर्यायो भने यो छुवाछुत भेदभाव एटोमेटिक समाप्त हुन्छ। तर त्यसलाई नपुर्याएर सेकुलरिजमको कुरा गर्यो भने कहाँबाट समाप्त हुन्छ? हाम्रो मौलिक संस्कृतिलाई समाप्त पारेर कसैले चाहन्छ कि भने नयाँ एउटा दिउँ भने त्यो हुन सक्दैन। कतै न कतै त्यो चर्चको इसारामा त्यो कार्यक्रम थियो र अदृश्य रूपमा हिन्दू संस्कृतिलाई, समाजलाई जातिमा विभाजित गरेर चर्चलाई भित्र्याउने काम जुन पहिल्यैदेखि भइरहेको छ, डिजाइन
ग्रान्ड डिजाइनको अनुसार त्यहीको गोटी बनेर राजेश हमालजी कार्यक्रम चलाउनु भयो। त्यसकारण राजेश हमालजी जस्तो मान्छे जसलाई यो समाजले माया ममता दिएर त्यो ठाउँमा पुर्याएको छ एउटा फिल्म सेक्टरमा, तर त्यो उहाँले त्यो माया ममतालाई नहेरेर पैसाको लोभमा समता फाउन्डेसनले के कति पैसा दियो त्यसको लोभमा फसेर उहाँ आफ्नै समाजमाथि कुठाराघात गर्न जानुभयो। त्यस कारणले उहाँको विरोध गरेको उहाँ जस्तो 12 एपिसोडसम्मै गर्ने भनेर एउटा कन्ट्र्याक्ट गरिएको थियो र यस पश्चात चाहिँ महानायक राजेश हमालले अब म जातका प्रश्नमा चाहिँ होस्ट गर्दिनँ भनेर उहाँले भनिसक्नु पनि भएको अवस्था छ। यो हिसाबले तपाईँहरूको जित भयो जस्तो लाग्छ कि होइन? जित हारको कुरा होइन। राजेश हमालजी कुनै असामाजिक व्यक्तित्व हुनुहुन्छ भनेर छैन। उहाँ राम्रो व्यक्तित्व हुन्छ, उहाँलाई हामीले यो देशले माया गरेको व्यक्तित्व हो र उहाँ आफ्नो अभिनयको क्षेत्रमा राम्रो अभिनयकर्ता हो र ऊ अभिनयको क्षेत्रबाट उहाँले समाजमा धेरै अवेरनेस फैलाउनु भएको छ। यसमा जित हारको होइन। उहाँले हुनसक्छ उहाँले नजानेर त्यहाँ फस्नु भएको होला, तर हामीले विरोध गरेपछि उहाँको आँखा खोल्यो, उहाँ ब्याक हुनुभयो, नगर्ने भन्नुभयो भने यो स्वागत योग्य कुरा हो उहाँको लागि पनि, हाम्रो लागि पनि र समाजको लागि पनि। उहाँले समयमा बुझ्नुभयो। अब कति एपिसोडको कन्ट्र्याक्ट थियो त्यो त मलाई थाहा छैन, 10 थियो, 12 थियो, 15 थियो, 50 थियो, वर्षभरिको थियो, तर उहाँको कुरा आइरहेको छ नगर्ने हो भने त्यो स्वागत योग्य कुरा हो र उहाँ जस्तो मान्छेले त्यस्तो विदेशी चर्चको गोटी बन्नु हुँदैन, किनभने धेरै उहाँको फ्यान यो देशमा लाखौँ करोडौँ छन् र त्यो फ्यान चाहिँ दिग्भ्रमित भएर त्यही चर्चतिर धकेलिने छन्। त्यही मानसिकताले त्यो समता फाउन्डेसनले उनलाई हायर गरेको थियो। मलाई लागिरहेको छ उहाँ ब्याक हुनुभयो भने यो समाजको लागि सुखबर हो। र एउटा आरोप पनि तपाईँहरूलाई के लाग्यो भने हिन्दू धर्मप्रति नकारात्मक भावना फैलाउनको लागि तपाईँहरूले नै मद्दत गर्नुभयो भन्ने लाग्यो नि? होइन, यो एक्सट्रिमिस्ट भनिन्छ नि, अतिवादी हैन? तपाईँहरूको एक्सट्रिमिस्ट सोचाइ धेरै भयो, जातका प्रश्नलाई बिना सिद्धि विवादमा ल्याइयो भन्ने कुरो पनि गरियो। होइन, हामी हिन्दू समाज त अतिवादी हुनै सक्दैन हेर्नुहोस् है। तर यो देशमा हाम्रो समाजमा विदेशी षड्यन्त्र यस्तो तरिकाले, यो चर्चको षड्यन्त्र यस्तो तरिकाले तपाईँ हेर्नुभयो होला। हाम्रो हिन्दू संस्कृतिको कसैले हामी कोही कसैको घरमा जाँदैनौँ कि हिन्दू यस्तो हो उस्तो हो, वेद यस्तो हो, गीता यस्तो हो भन्न जाँदैनौँ। तर हाम्रै टोल मोहल्लामा चर्चका एजेन्टहरू घर घरमा आएर बाइबल दिने काम, इसाईको बारेमा बताउने काम, बाबा जसलाई इच्छा हुन्छ त्यो त गइहाल्छ नि चर्चमा पढ्न। तर घरमा बसिरहेको मान्छेलाई जबरजस्ती आएर घरमा ढोकढक नक गरेर आएर ईश्वरको बारेमा बताउनु, क्रिसमसको बारेमा बताउनु, यो सब चाहिँ त्यो चाहिँ गलत कुरा हो। यो बहुत ही सानो सानो स्कुल, तपाईँ स्कुलमा जानुहोस्, स्कुलमा सम्म पुग्छन् र सानो सानो बच्चाहरूलाई, विद्यार्थी हामी घरबाट आफ्नो सन्तानलाई पठाउँछौँ स्कुलमा बच्चालाई पढ्नको लागि, शिक्षाको लागि, तर त्यहाँ स्कुलमा सम्म पुगेर उनीहरू सानो सानो बच्चालाई कन्भिन्स गर्ने, जुन वास गर्ने काम गर्छन्, यो चाहिँ बहुत ही षड्यन्त्रपूर्वक ढङ्गले हाम्रो समाजमा यो रोग बढिरहेको छ। त्यस कारणले हाम्रो समाजमा अवेरनेसको आवश्यकता छ। जस्तो एउटा अर्को प्रश्न पनि के तिर्सियो भने क्रिस्चियन एड नेपालद्वारा फन्डिङ भएको कारणले जातको प्रश्नमा पनि कतै न कतै त्यहाँ राजनीति भयो भन्ने तपाईँहरूको सोच रह्यो होइन? कतै न कतै हिन्दू धर्ममाथि प्रहार गर्नकै लागि चाहिँ जातका प्रश्न चलाइयो भन्ने तपाईँहरूको सोच रह्यो र त्यो हिसाबले पनि तपाईँहरूले विरोध गर्नुभयो। अर्को कुरा चाहिँ मानिसहरूले के भन्यो भने यदि जातका प्रश्न बन्द गर्ने हो भने सेन्ट जेभियर्स कलेज बन्द गरेर देखाऊ, अथवा मिसन हस्पिटलहरू कति रनिङ भइरहेका छन् जहाँ आज पनि येशू ख्रिस्टको चाहिँ तस्बिर लगाएर होइन हामी उपचार गर्छौँ, निको प्रभुले पार्नुहुन्छ भनेर लेखिएको छ। ती बारेमा चाहिँ तपाईँहरूले विरोध गर्नु भएन, केवल जातको प्रश्नको बारेमा मात्रै विरोध गर्नुभयो भन्ने कुरा आयो नि? होइन, सबले यहाँ जति धर्म संस्कृति छ सबले आफ्नो आफ्नो धर्म मनाउन हाम्रो कानुनले अधिकार दिएको छ, संविधानले दिएको छ। हाम्रो पशुपतिमा हामीले पूजा गर्न जाँदा हामी कसैले रोक्न चेक गर्न सक्दैन। सेन्ट जेभियर्समा कोही गएर प्रार्थना गर्छ अथवा चर्चमा गएर कोही प्रार्थना गर्छ भने त्यसमा पनि रोकटोक गर्नु हुँदैन, किनभने हाम्रो हिन्दू सेन्ट जेभियर्समा त सबै तपाईँको क्रिस्चियनकै बच्चाहरू होइन। म त्यसरी भनिरहेको छैन, तर यो जसरी आज अघि तपाईँले भन्नुभयो नि होइन, सेन्ट जेभियर्समा सेन्ट जेभियर्समा यदि हामी आफ्नो बच्चालाई शिक्षा आर्जन गर्नको लागि पठाइरहेको छौँ तर ऊ दिग्भ्रमित गरेर चर्चमा लगाइरहेको छ भने त्यसको विरोध हुनुपर्छ है। सेन्ट जेभियर्समा हामी आफ्नो बच्चालाई, हिन्दू समाजले आफ्नो बच्चालाई पढ्नको लागि पठाउँछ, स्कुल सम्झेर, विद्यालय सम्झेर, शिक्षाको लागि पठाउँछ, तर शिक्षा दिने नाउँमा उसले बच्चाहरूलाई लगेर चर्चको शिक्षा दिन्छ भने त्यो चाहिँ गलत हो, त्यसको पनि विरोध हुन्छ।
तर एउटा विद्यालयको रूपमा हाम्रो सेन्ट जेभियर्सलाई यहाँ हाम्रो समाजले विद्यालयको रूपमा हेरिरहेको छ। मलाई लाग्दैन कि सेन्ट जेभियर्सले त्यस्तो काम गरिरहेको छ भनेर मलाई थाहा छैन। तर यदि गरिरहेको छ भने त्यसको पनि विरोध हुन्छ र त्यसको पनि विरोध हुनुपर्छ। एक दुईवटा विद्यालयहरूको त रिपोर्टै तपाईँको सार्वजनिक टेलिभिजन मार्फतै बाहिर आएको थियो, सार्वजनिक सञ्चार माध्यम मार्फत होइन। त्यहाँ त्यो स्कुलको भित्ताहरूमा बाइबलका टेक्स्टहरू लेखिएका छन्, प्रचारहरू गरिएका छन्। त्यसले पनि केही न केही असर त गरिहाल्छ। तपाईँ डाइरेक्टली बाइबलै नपढाए पनि एकदम यो कुरा हाम्रो समाजमा यो विदेशी फन्डिङ गराएर विद्यालयको नाममा, सेवाको नाममा, शिक्षा दिने नाममा हाम्रो समाज अवेरनेस छैन, त्यति जागरुक छैन आफ्नो धर्म संस्कृतिको बारेमा। र हामी शिक्षाको नाउँमा पठाउँछौँ, यो स्कुल बहुत राम्रो छ भनेर शिक्षा लिनको लागि पठाउँछौँ। तर ती षड्यन्त्रपूर्वक ढङ्गले हाम्रो बच्चाहरूलाई माइन्ड वास गरिरहेको हुन्छ र हाम्रो बच्चाहरूलाई आफ्नै मौलिक संस्कृतितिरबाट हटाएर यो विदेशी संस्कृतितिर धकेल्ने काम गर्छन्, बहकाउने काम गर्छन्। त्यसबाट हाम्रो समाज पनि सचेत हुनुपर्छ, हिन्दू समाज पनि सचेत हुनुपर्छ र नेपाली समाज जुन हाम्रो मौलिक संस्कृति, हाम्रो एउटा छुट्टै नेपालीहरूको पहिचान छ, त्यो हाम्रो आफ्नो पहिचान जोगाउनको लागि पनि तिनीहरू त्यस्ता षड्यन्त्रकारी तत्त्वहरूसँग सावधान हुन जरुरी छ। यति बेला 8 महिना चान्चुन भइसक्यो, पशुपति बन्द छ, अधिकांश मन्दिरहरू बन्द छन्। खोइ त्यसको लागि चाहिँ तपाईँले पहल गर्नु होइन? पहल गरिरहेको छौँ। मन्दिरको ढोकामा तालचा लगाइएको छ। हामीले क्रिस्चियनहरूको सङ्गति त आन्तरिक रूपमा चलिरहेको छ। होइन, आन्तरिक रूपमै होइन, बाँकी मस्जिदहरू खुलिसके, देशका चर्चहरू खुलिसके। यहाँका पार्टी तपाईँलाई थाहा होला, जसपा पार्टीले पार्टी प्रवेश कार्यक्रम गराएर ठुलो जनसभा गर्यो। एमाले कम्युनिस्ट पार्टीले पनि ठुलो सभा गर्यो। तपाईँ अस्तिकै घटना हेर्नुभयो होला, पर्सा जिल्लामा शपथ ग्रहणमा हानाहान भयो, कुटाकुट भयो, एकजनाको मृत्यु पनि भयो होइन। तर यो गर्दा कोरोना नफैलिने, तर हिन्दू मठ मन्दिरहरू खुल्दा कोरोना संक्रमणको नाममा हिन्दू मठ मन्दिरहरू जुन बन्द गरिएको छ, मन्दिरमाथिकै बन्देज चाहिँ यो सुनियोजित जस्तो यो सुनियोजित थियो। र यो कम्युनिस्ट सरकारले यदि समयमै बुझेन भने यो हिन्दू समाजले यो कम्युनिस्ट सत्तालाई पनि उखालेर फाल्छन्। किनभने आफ्नो पार्टीको काम गर्दा, कम्युनिस्ट पार्टीले आफ्नो शपथ ग्रहण गर्दा कोरोना नफैलिने। पशुपतिमा ठिक छ, पशुपति विकास कोषको त्यत्र कर्मचारीहरू छन्, सिक्युरिटी गार्डहरू छन्, हाम्रो काठमाडौँ उपत्यका महानगरीय प्रहरी प्रभागका त्यहाँ स्टाफहरू छन्, प्रहरी जवानहरू छन्। लाइन लगाएर सोशल डिस्टेन्स मेन्टेन गराएर मन्दिर खोल्न सकिन्छ र तर त्यो सेकुलर सरकारको कारणले, यो कम्युनिस्ट सरकारको कारणले हाम्रो धर्म आस्था परम्परा छ त्यसलाई भत्ताभङ्ग गर्ने षड्यन्त्रको तहतले यो कार्य गरेको छ। यदि भोलि पर्सिमा हामी पनि एक्सनमा जान्छौँ र यो सरकारले यस्तो नगरोस् कि यो हिन्दू समाज जागेर त्यो सरकारको निर्णयको अवहेलना गरेर अवज्ञा गरेर मन्दिरको ताला आफै तोड्न परोस्, यस्तो समय यो सरकारले जन्माइदियोस्। म यो सरकारलाई सचेत गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु र ध्यानाकर्षण गराउन चाहन्छु कि त्यो हिन्दू समाजलाई ताला तोड्नलाई बाध्य नपारिदिनुहोस् तपाईँ। र सोशल डिस्टेन्स मेन्टेन गर्दै, ठिक छ कोरोना विश्वको महामारीको रूपमा फैलिएको छ, यति प्रहरी प्रशासन छ कि हामी सोशल डिस्टेन्स मेन्टेन गराएर हाम्रो परापूर्व कालदेखिको धर्म संस्कृतिलाई संरक्षण गर्दै पशुपति मन्दिर खोल्न सकिन्छ, वीरगञ्जको गहवा मन्दिर खोल्न सकिन्छ, गढीमाईको मन्दिर खोल्न सकिन्छ सोशल डिस्टेन्स मेन्टेन गराएर। तर त्यो सरकारको त्यसमाथि ध्यान आकर्षण छैन। सरकारलाई आफ्नो पार्टीको आन्तरिक विवादमा सरकार फसिरहेको छ, यो देशको जनताको लागि काम गरिरहेको छैन। आफ्नो पार्टीको शपथ ग्रहणमा कुटाकुट मुद्दा, कसको मुद्दा दर्ता नगर्ने, कसको मुद्दा दर्ता गर्ने आफ्नै कार्यकर्ताहरूको बिचमा यस्तो सरकारले यो देशको जनताको भलो गर्न सक्दैन। त्यसकारणले हाम्रो मान्यता हो कि पशुपति मन्दिर खुल्नुपर्छ, गहवा मन्दिर खुल्नुपर्छ, देशको जति धार्मिक स्थलहरू छन् सब खुल्नुपर्छ। ठिक छ, कोरोनाको महामारी छ, सोशल डिस्टेन्स मेन्टेन गराइकन सबै मठ मन्दिर र हाम्रो परम्परालाई सुचारू गर्नुपर्छ मलाई लाग्छ। र यो हिन्दू समाजको पनि माग हो। त्यसकारणले सरकारले
छिटोभन्दा छिटो ध्यान दिएर यो सब सुचारू गर्नुपर्छ। ओके, अब अन्तिममा राष्ट्रिय एकता अभियान भन्ने तपाईँहरूको अभियानको एजेन्डा हिन्दू गणतन्त्र नेपाल भन्नुभयो होइन, यो कस्तो खालको गणतन्त्र हो? अहिलेको गणतन्त्रभन्दा फरक गणतन्त्र हो कि राजासहितको गणतन्त्र हो कि कस्तो खालको परिकल्पना हो तपाईँहरूको? यो बारे पनि दर्शकहरूलाई थोरै बुझाइदिनुहोस् न। होइन, हेर्नुहोस्, विगतमा 63 सालको जनआन्दोलनमा हामी सबजना होमियौँ। म पनि जेल बसेँ। लोकतान्त्रिक आन्दोलनमा हामी सबजनाको योगदान छ। धेरैजना शहीद हुनुभयो। तर त्यो आन्दोलन चाहिँ यो देशको जुन मौलिक संस्कृति छ, सनातन पहिचान छ, त्यसलाई समाप्त गर्नको लागि थिएन। हामी पनि आन्दोलनमा जान्थ्यौँ सात दलसँग, तर हाम्रो एजेन्डा चाहिँ त्यो बेला धर्म संस्कृतिमाथि प्रहार गर्ने, सेकुलर कन्ट्री बनाउने थिएन। हाम्रो लोकतन्त्रको लागि आन्दोलन थियो। तर यो लोकतन्त्र गणतन्त्र स्थापित भइसकेपछि जुन पहिलो संविधान सभाको उसबाट सदनमा जुन सेकुलर शब्द ल्यायो, धर्मनिरपेक्ष ल्यायो, त्यसमाथि हाम्रो विमति हो। र त्यस कारणले यो बुन्दा चाहिँ भनेपछि गणतन्त्रप्रति तपाईँहरूको विमति होइन, धर्मनिरपेक्षताप्रति मात्रै तपाईँहरूको विमति हो। हाम्रो गणतन्त्र व्यवस्था चाहिँ जनताको व्यवस्था हो। यो चाहिँ राम्रो व्यवस्था हो। धेरै जसो देशमा यो सक्सेस व्यवस्था हो र आम जनताले अधिकार पाउने नै गणतन्त्रबाट हो। तर गणतन्त्रको साथसाथ हाम्रो जुन यो देशको मौलिक पहिचान छ, सनातन संस्कृतिको एउटा पहिचान छ, त्यो पहिचानलाई खोस्नु हुँदैन। त्यस कारणले हिन्दू गणतन्त्र स्थापित हुनुपर्छ यो देशमा। त समस्या कहाँनिर छ भने हिन्दू अथवा भनौँ हामीलाई हिन्दू राज्य चाहिन्छ होइन, धर्मनिरपेक्षता चाहिँदैन भन्ने जति पनि छन् उहाँहरू चाहिँ राजावादी किताबमा उभिनु भएको छ नि त। होइन, सबै धेरै जसो तपाईँले सबै राजावादी किताबमा उभिया छैनन्। केही राजालाई तपाईँहरू चाहिँ अपवादमा हुनुभयो भन्न खोजेँ मैले। होइन, यो देशमा धेरै गणतन्त्रवादी हिन्दूहरू धेरै नै सङ्ख्या छ। त्यस कारणले यो अपवाद होइन। गणतन्त्रलाई स्वीकार्ने तर आफ्नो संस्कृति मौलिक पहिचान नाममा चाहिँ राजतन्त्रको एजेन्डा बोक्नेहरू धेरै छन् नि भन्ने खोज। होइन, त्यस्तो खासै छैन। त्यो राजावादीहरूले धर्मको कुरा गर्दा आम जनताले हामीलाई समर्थन गर्छ र फेरि राजा ल्याउनलाई इजी हुन्छ भनेर ऊ धमिलो पानीमा माछा मार्नेहरूले मात्रै उठाउँछन् कुरा। तर त्यस्तो होइन। हिन्दू धर्ममा शासकलाई राजा भनिन्छ, कुनै व्यक्तिलाई राजा भनिन्छ। जो शासक हुन्छ त्यसलाई राजा भनिन्छ, राजाको रूपमा देखिन्छ होइन। त्यस कारणले त्यो हाम्रो शासक जनताको छोरा बन्छ, त्यो राम्रो हो होइन। तर शासक चाहिँ राम जस्तो हुनुपर्छ, रावण जस्तो हुनु हुँदैन। त्यस कारणले शासकमा विष्णुको अंश हुन्छ भनेर एउटा ऊ छ। त्यही केपी ओली जस्तो हुनु हुँदैन, हुनुपर्छ होइन। केपी ओली त व्यक्तिमा दोष गुण हुन्छ। यो सिस्टम चाहिँ गणतन्त्रको जुन सिस्टम छ नि, व्यक्ति आज केपी ओली खराब हुन सक्छन्, भोलि अर्को आउँछन्, पछि अर्को आउँछन्। व्यक्ति राम्रो आयो भने राष्ट्रलाई कल्याण हुन्छ। तर एउटै व्यक्तिलाई हिन्दू धर्ममा पनि एउटै व्यक्तिलाई ढोइराख्नुपर्ने कुनै उस शास्त्रमा हाम्रो कहीँ वर्णन छैन। त्यस कारणले गणतन्त्रबाट हाम्रो यो देशको जनतालाई आफ्नो अधिकार सुनिश्चित हुने चाहिँ गणतन्त्र र लोकतन्त्रबाट नै हुने हो। त्यस कारणले यही व्यवस्थामा आफ्नो सनातन संस्कृति, आफ्नो मौलिक पहिचानलाई, यो देशको पहिचानलाई स्थापित गरेर दुनियाँ सामु शिर उठाएर हाम्रो आफ्नो धर्म संस्कृतिको पहिचान बोकेर यो देशलाई शिर उठाएर उभ्याउन सक्नुपर्छ भनेर यो देश चाहिँ हिन्दू गणतन्त्र हुनुपर्छ भनेर हाम्रो माग हो र त्यसको उसमा हामी अगाडि बढिरहेको छौँ। हस् सर, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले पनि धन्यवाद र विजयादशमीको सबै दर्शकहरूलाई, श्रोताहरूलाई विजयादशमी राष्ट्रिय पर्व विजयादशमीको धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद।